नमस्कार सबैजनालाई। आज हामी डे 15 मा फिजिक्सको सपोर्टिङ अनलाइन क्लासेसहरू कक्षा 11 मा अब जोडिने विद्यार्थीहरूलाई यो सपोर्टिङ क्लासहरू अगाडि बढाइरहेका छौँ। विशेष धन्यवाद हाम्रो द सोल्युसन कोएड स्कुल तथा कलेजलाई जसले यो प्रावधान मिलाइदिनु भएको छ। सम्पूर्ण मार्सका मेम्बरहरूलाई धेरै धेरै धन्यवाद जसले गर्दा यो अर्गनाइज गरेर विद्यार्थी भाइ बहिनीहरूले केही सिकुन् केही गरून् भन्ने तरिकाले अगाडि बढेको छ। अब आज हामी फिजिक्सको 15औं दिनमा छौँ। फिजिक्सको क्लासलाई अगाडि बढाउन आजको फेसिलिटरको रूपमा हाम्रो मास्टर डिग्री इन फिजिक्समा गर्नुभएका आदरणीय विश्वेश्वर आचार्य सर हुनुहुन्छ। उहाँले आफ्नो परिचयसहित फेरि आजको विद्यार्थी भाइ बहिनीलाई पिरियडिकमा लगेर विद्यार्थी भाइ बहिनीलाई इन्टरटेन गराउँदै आफै पार्टिसिपेट गर्दै तपाईँहरूले नबुझेका कुराहरूलाई चाहिँ तपाईँले चाहिँ माइक अन गरेर बोल्ने तरिकाले इन्टरेक्सन गर्दै क्लास चाहिँ अगाडि बढाउनको लागि म अब विश्वेश्वर आचार्य सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद, स्वागत। यो कार्यक्रम सञ्चालन गर्नुभएकोमा प्रेसिडेन्ट अफ मार्स अब हाम्रो भाइस प्रिन्सिपल सेलिब्रेसन कोएड्सको सागर दाल सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सेलिब्रेसन कलेजलाई यो अवसर दिलाएकोमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अघिल्लो क्लासमा पनि एकपटक भेट भइसकेको छौँ। कोही नयाँ भाइ बहिनी हुनुहुन्छ भने म चाहिँ विश्वेश्वर आचार्य हो, त्यही सेलिब्रेसन कोएड कलेजमा पढाइरहेको छु। अब आज चाहिँ हामी मेरो क्लास चाहिँ डे 2 हो। अब आज हामी केही इम्पोर्टेन्ट क्वेसनहरू गर्छौँ जुन तपाईँको ब्रिज कोर्सको लागि इम्पोर्टेन्ट छ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ, म यहाँ फर्स्टमा सुरु गर्न चाहेँ। E=mc²। यो धेरैजनाले सुन्नुभएको होला। यो आइन्स्टाइन मास इनर्जी रिलेसन भन्छ। यो कभर पेजमा तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ E=mc²। यो आइन्स्टाइनले निकालेको रिलेसन हो। तपाईँलाई कहिलेकाहीँ ब्रिज कोर्समा वाट इज आइन्स्टाइन मास इनर्जी रिलेसन भनेर सोध्न सक्छ। तपाईँले यसलाई E=mc² भनेर बुझ्नु पर्यो। अनि यो इनर्जी चाहिँ मास र स्पिड अफ लाइटसँग चाहिँ रिलेट छ भनेर बुझ्नु पर्यो। यो इनर्जी केसँग रिलेट हुँदो रहेछ भन्दाखेरि इनर्जी चाहिँ मास र स्पिड अफ लाइटसँग रिलेट हुँदो रहेछ। स्पिड अफ लाइट भनेको हामीलाई कहिलेकाहीँ अप्सनमा सोध्न सक्छ 3 × 10⁻⁶, 3 × 10⁵, 3 × 10⁴, 3 × 10⁸ मिटर पर सेकेन्ड भनेर सोध्न सक्छ। स्पिड अफ लाइट इन भ्याकुम भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड हो। अब तपाईहरु आफ्नो यो joinpd.com मा गएर एन्सर दिन सक्नुहुन्छ। द पावर अफ लेन्स इज मेजर्ड इन भनेर त्यहाँ अप्सन तपाईले मैले अप्सन दिएको छैन यसमा। तपाईले थाहा छ भने यसलाई एन्सर टाइप गर्नु त joinpd.com मा गएर रेस्पोन्स आइरहेको छ। द पावर अफ लेन्स इज मेजर्ड इन ओके गो अन 21 रेस्पोन्सेस ट्राई गर्नुहोस्। द पावर अफ लेन्स इज मेजर्ड इन So we should write formula or unit? No formula, just unit. Like meter, centimeter, or what is the lens you write the unit. Dear students, तपाईहरु सबैजना joinpd.com मा गइदिनुस्। यहाँ च्याट बक्समा भन्दा पनि तपाई joinpd.com मा गइदिनु भयो भने ठूलो स्लाइड भेट्न पाउनुहुनेछ। त्यही अनुसार तपाईको क्लास अगाडि बढ्छ, तपाईलाई सजिलो हुन्छ। च्याट बक्स भन्दा पनि तपाईले जे उत्तर दिनु छ त्यतापटि गर्नुस्। र अनि ब्याक आउँदाखेरि चाहिँ मोबाइल युजर साथीहरुले चाहिँ ब्याक आउँदा माइक अन गरेर बोल्दिने, आफुलाई नआएको कुरा त्यसरी शेयर गरेर चाहिँ अगाडि बढ्दिनु होला। सबैजना चाहिँ joinpd.com मा गइदिनु होला। हामीसित 76 जनामा अहिले 55 जना मात्र joinpd.com मा जानु भएको छ। प्लिज जोड्दिनु होला। त्यहाँ हाम्रो सिद्धान्त हुमागाईले सहयोग गरिराख्नु भएको छ। तपाईलाई कोड पनि दिनु भएको छ। करण सुनार हुनुहुन्छ भने डाइरेक्ट स्टुडेन्ट लिंक हुने तरिकाको त्यो वेबसाइट तपाईले पठाइदिनु भएको थियो हिजो अस्ति, त्यसलाई तपाईले पठाइदिन सक्नुहुन्छ। हुन्छ बेसी सर प्लिज। ओके, सबैजना www.joinpd.com मा गएर BROKG टाइप गर्नुहोस् है। र रेस्पोन्स आइरहेको छ 45 रेस्पोन्स 56 मा। यो 45 रेस्पोन्स आएको छ। सबैजना joinpd.com मा जान ट्राई गर्नुहोस्। डायोप्टर, ओके इट्स करेक्ट एन्सर इज डायोप्टर। यो मैले यहाँ एउटा फिगरमा चाहिँ मान्छेले एउटा लेन्स चाहिँ आईमा राखेको देखाएको छु। यो चाहिँ अहिले लेटेस्ट टेक्नोलोजी के आएको छ भन्दाखेरि मैले थोरै इन्फर्मेसन जोड्न चाहे। यो कोरियाले भर्खर डेभलप गरे हो। तपाईको आँखामा चाहिँ लेन्स राखौं अनि त्यो लेन्स राखिसकेपछि तपाईको आँसुहरु बग्ने तरिकाले अहिले साउथ कोरियाले लेटेस्ट यो टाइपको लेन्स चाहिँ डेभलप गरेको छ। यो चाहिँ इन्फर्मेसन तपाईलाई क्वेशनसँग जोड्न चाहे। यो पावर अफ लेन्स इज मेजर्ड इन डायोप्टर, भेरी इम्पोर्टेन्ट क्वेशन, यु हैव टु रिमेम्बर इट। एन्ड पावर को फर्मुला चाहिँ 1/f
द्याट इज फोकल लेन्थ। यो 1 डायोप्टर भनेको के हो भन्दाखेरि डायोप्टर भनेको 1 डायोप्टर भनेको 1 पर मिटर, 1 मिटर नै 1 डायोप्टर भनेको 1 पर मिटर। तपाईको साइडमा कपी छ भने तपाईहरुले टिप्न सक्नुहुन्छ। 1 डायोप्टर भनेको 1 पर मिटर, 1 मिटर हैन कि 1 डायोप्टर भनेको 1 पर मिटर। ओके, अब यहाँ नेक्स्ट क्वेशन छ क्यान एनी नर्मल अब्जेक्ट ट्राभल विथ द स्पिड अफ लाइट। कुनै पनि अब्जेक्ट, नर्मल अब्जेक्ट जस्तै तपाईले कपी फाल्नुहोस्, ढुङ्गा फाल्नुहोस्, त्यो चाहिँ स्पिड अफ लाइटसँग ट्राभल गर्न सक्छ कि सक्दैन? ड्र्याग गर्नुहोस् त यसलाई। कुनै नर्मल अब्जेक्ट लाइटको स्पिडसँग ट्राभल गर्न सक्छ कि सक्दैन? क्यान एनी नर्मल अब्जेक्ट ट्राभल विथ द स्पिड अफ लाइट? क्यान एनी नर्मल अब्जेक्ट ट्राभल विथ द स्पिड अफ लाइट? ओके, गो अन। हामीले स्पिड अफ लाइट भनेको 3 × 10⁸ मिटर पर सेकेन्ड छ। त्यो स्पिडमा कुनै पनि अब्जेक्ट फाल्न सक्छौ या सक्दैनौ? के छ तपाईको आइडिया? यस अर नो ड्र्याग गर्नुहोस्। अब यहाँ दुईवटै आएको छ, तर यहाँ धेरै चाहिँ नोमा आएको छ। ओके, हामीले कुनै पनि अब्जेक्ट चाहिँ अहिलेसम्म चाहिँ यो यसको एन्सर चाहिँ नो हो है। कुनै पनि अब्जेक्ट चाहिँ स्पिड अफ लाइट को कम्प्यारिजनमा फाल्न सकेको छैन। तर त्यहाँ एउटा स्पेशल आइन्स्टाइन स्पेशल थ्योरी अफ रिलेटिभिटी, यसको बारेमा तपाईले पछि पनि आफै युट्युबमा सर्च गरेर बुझ्न सक्नुहुन्छ। त्यो थ्योरीले के भन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट हामीले लाइटको स्पिडसँग फाल्यो भने त्यसको मास चाहिँ इन्क्रिज हुन्छ भनेर भन्छ। तर अब त्यो एक्सपेरिमेन्टली भेरिफाइड भएको छैन। तर थ्योरी अफ रिलेटिभिटीले कुनै पनि अब्जेक्ट लाइटको स्पिडमा फालियो भने त्यसलाई चाहिँ हामीले त्यसको मास चाहिँ इन्क्रिज हुन्छ भनेर आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटीले भन्यो। तर हाम्रो रियल लाइफमा चाहिँ हामीले त्यो भेरिफाइड गर्न सकेको छैनौँ। कुनै पनि अब्जेक्ट चाहिँ लाइटको स्पिडसँग ट्राभल गर्न सकेको छैन। यदि त्यो भयो भने पछि भविष्यमा आइन्स्टाइन थ्योरी अफ रिलेटिभिटी सक्सेस भयो भने मास चाहिँ इन्क्रिज भएर जाँदो रहेछ। तपाईले 5 kg को ढुङ्गा फाल्नु भयो भने त्यसको मास चाहिँ सर्टेन अमाउन्टमा इन्क्रिज भएर जान्छ भनेर त्यो थ्योरीले भन्छ। तर अहिलेसम्म रियल लाइफमा यो भ्यालिड चाहिँ भएको छैन। त्यही भएर यसको एन्सर चाहिँ नो है। अब यहाँ चारको छ द इन्स्ट्रुमेन्ट युज टु मेजर इलेक्ट्रिक करेन्ट। इलेक्ट्रिक करेन्ट मेजर गर्ने इन्स्ट्रुमेन्ट के हो? एन्सर दिनुहोस्। द इन्स्ट्रुमेन्ट युज टु मेजर इलेक्ट्रिक करेन्ट। हामीसँग चारवटा अप्सन छ, पोटेन्सियोमिटर, एमिटर, भोल्टमिटर एन्ड ग्याल्भानोमिटर। ओके, गो अन। हामीले इलेक्ट्रिक करेन्ट मेजर गर्नलाई कुन डिभाइस युज गर्छौं? पोटेन्सियोमिटर, एमिटर, भोल्टमिटर और ग्याल्भानोमिटर। नयाँ स्टुडेन्ट जोइन हुनु भएको छ भने www.joinpd.com मा जानुहोस् अनि BROKJ कोड चाहिँ टाइप गर्नुहोस् न। स्क्रिनमा शेयर भइराखेको छ कोड। ओके, एमिटर इट इज करेक्ट एन्सर। एमिटर इज द करेक्ट एन्सर। म्याक्सिममले एमिटरमै चुज गर्नुभएको छ। अब यहाँ चारवटा अप्सन छ, पोटेन्सियोमिटर, एमिटर, भोल्टमिटर एन्ड ग्याल्भानोमिटर। इट्स करेक्ट एन्सर इज एमिटर। अब यो पोटेन्सियोमिटर भनेको के हो, भोल्टमिटर भनेको के हो, ग्याल्भानोमिटर भनेको के हो भनेर बुझ्नु पर्यो। अब यहाँ पोटेन्सियोमिटर र भोल्टमिटर भनेको दुईवटै डिभाइसले तपाईको भोल्टेज मेजर गर्छ। पोटेन्सियोमिटरले चाहिँ तपाईले इलेक्ट्रोमोटिभ फोर्स भन्ने सुन्नु भएको होला, 9-10 मा यो आइरक्छ। इलेक्ट्रोमोटिभ फोर्स भनेको जसले चाहिँ इनर्जीको थ्रु हामीले करेन्ट मेजर गर्छौं। पोटेन्सियोमिटरले इलेक्ट्रोमोटिभ फोर्स मेजर गर्ने हो अनि भोल्टमिटरले चाहिँ इन टर्मिनलको भोल्टेज मेजर गर्ने हो। अब एमिटर भनेको करेन्ट मेजर गर्ने भइहाल्यो। अनि ग्याल्भानोमिटर भनेको यो पनि तपाईहरुले नोट गर्नु, साइडमा कपी छ भने, ग्याल्भानोमिटर इज अ डिभाइस युज्ड टु डिटेक्ट द फ्लो अफ करेन्ट। कुनै पनि डिभाइसमा कति अमाउन्टको करेन्ट फ्लो भइराखेको छ त्यो डिटेक्ट गर्नलाई ग्याल्भानोमिटर भन्ने डिभाइस युज हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन यो। मैले एउटा मात्र क्वेसन राखेको छु, तर चारवटै अप्सन कहिले व्हाट इज द डिभाइस, नेम द डिभाइस द्याट डिटेक्ट द फ्लो अफ करेन्ट भनेर सोध्न सक्छ। त्यसलाई तपाईले ग्याल्भानोमिटर भनेर चुज गर्न सक्नुहुन्छ।
ओके द रेसिस्टेन्स अफ द कन्डक्टर इज इन्भर्सली प्रोपोर्सनल टु भनेर भनेको छ। हामीले कुनै पनि रेसिस्टेन्स भनेको रेसिस्टेन्सको युनिट ओम हो। हामीले लास्ट क्लासमा मैले रेसिस्टरहरू पनि देखाएको थिएँ। अब रेसिस्टेन्स भनेको तपाईँको अपोज द फ्लो अफ चार्ज हो। रेसिस्टरको काम भनेको चार्जलाई अपोज गर्ने हो। अब यसको अप्सन के हो चुज गर्नु त? एरिया अफ क्रस सेक्सन, लेन्थ, डेन्सिटी, नन अफ द एबोभ। Resistance of the conductor is inversely proportional to what? Area of cross section, length, density, or none of the above. Okay, go on. Try. Okay, try garनुहोस् अझै। Resistance of the conductor is inversely proportional to यो रेसिस्टेन्स को फर्मुला चाहिँ 9 क्लासमै छ है। Resistance of the conductor is inversely proportional to okay, its correct answer is area of cross section. No length, no density, no none of the above. Its correct answer is area of cross section. तपाईहरुले यहाँ फर्मुला देख्न सक्नुहुन्छ। रेसिस्टेन्स अफ द कन्डक्टर भनेको R इज इक्वल टु रो L बाइ A हो। रो भनेको डेन्सिटी, L भनेको लेन्थ भयो, अनि A भनेको एरिया अफ द क्रस सेक्सन। तपाईहरुले यो क्वेशन कहिलेकाहीँ घुमाएर सोध्न सक्छ, व्हाट आर द फ्याक्टर दैट डिपेन्ड्स अन रेसिस्टेन्स अफ द कन्डक्टर भनेर सोध्न सक्छ। त्यो बेलामा तपाईहरुलाई त्यहाँ डिफरेन्ट अप्सनहरु दिन सक्छ। तपाईहरुले डेन्सिटी, लेन्थ र एरिया अफ क्रस सेक्सन भयो। एरिया अफ क्रस सेक्सन अहिले हाम्रो क्वेशन अनुसार एरिया अफ क्रस सेक्सन चाहिँ इन्भर्सली प्रोपोर्सनल छ। त्यही भएर हाम्रो एन्सर चाहिँ एरिया अफ क्रस सेक्सन रह्यो। ओके, नेक्स्ट क्वेशन। हाइड्रोजन बम इज बेस्ड अन व्हिच प्रिन्सिपल? हाइड्रोजन बम चाहिँ अब तपाईहरुले डिफरेन्ट बमहरु सुन्नु भएको छ, एटमिक बम, न्युक्लियर बम। यो हाइड्रोजन बम चाहिँ केमा बेस हुन्छ? चुज गर्नुहोस्। हाइड्रोजन बम इज बेस्ड अन व्हिच प्रिन्सिपल? देयर आर 4 अप्सन: न्युक्लियर फिजन, न्युक्लियर फ्युजन, radioactive disintegration, or none of the above. Hydrogen bomb is based on which principle? Nuclear fission, nuclear fusion, radioactive disintegration, or none of the above. Okay, go on, try. Okay, as you try garनुहोस्। नयाँ स्टुडेन्टहरु हुनुहुन्छ भने joinpd.com मा जानुहोस् अनि BROKG कोड टाइप गर्नुहोस्। हाइड्रोजन बम इज बेस्ड अन व्हिच प्रिन्सिपल? न्युक्लियर फिजन, न्युक्लियर फ्युजन, रेडियोएक्टिभ डिसइन्टिग्रेसन, अर नन अफ द अबोभ। ओके, अब हामी रेस्पोन्स हेरौँ है। अझै एक दुई जना ट्राई गर्नुहुन्छ भने गर्नुहोस्। हाइड्रोजन बम इज बेस्ड अन व्हिच प्रिन्सिपल? न्युक्लियर फ्युजनमा म्याक्सिममले टिक लगाउनु भएको छ। इट्स एन्सर इज न्युक्लियर फ्युजन, करेक्ट। न्युक्लियर फिजन चाहिँ हैन। न्युक्लियर फ्युजन भनेको कुरा बुझ्नु पर्यो। फर्स्टमा न्युक्लियर फ्युजन भनेको दुईवटा लाइटर न्युक्लियाइहरु कम्बाइन भएर एउटा हेभी न्युक्लियस बन्यो भने, सानसानो दुईवटा लाइटर न्युक्लियाइ कम्बाइन भएर एउटा हेभी न्युक्लियस बन्यो भने त्यो न्युक्लियर फ्युजन हो। अनि न्युक्लियर फिजन भनेको चाहिँ जस्तो तपाईको एटमिक बमहरु सोध्यो भने एटमिक बम बनाउनको लागि चाहिँ न्युक्लियर फिजन युज हुन्छ। न्युक्लियर फिजनमा चाहिँ तपाईको एउटा हेभी न्युक्लियस चाहिँ स्प्लिट भएर सानसानो न्युक्लियाइ, लाइट न्युक्लियाइमा स्प्लिट भयो भने त्यसलाई न्युक्लियर फिजन भन्छ। न्युक्लियर फिजन भनेको सानसानो न्युक्लियाइ कम्बाइन हुने हेभी न्युक्लियस बन्छ, त्यो न्युक्लियर फ्युजन। न्युक्लियर फिजन भनेको चाहिँ लाइट न्युक्लियर कम्बाइन भएर न्युक्लियर फिजन भनेको हेभी न्युक्लियस चाहिँ स्प्लिट भएर लाइट न्युक्लियाइमा गयो भने त्यसलाई चाहिँ न्युक्लियर फिजन भन्छ। रेडियोएक्टिभ डिसइन्टिग्रेसन भनेको अब तपाईहरुले यो चाहिँ अलि क्लास 12 मा चाहिँ अलि डिस्कस गर्छौं। रेडियोएक्टिभ डिसइन्टिग्रेसन भनेको हामीले कुनै पनि टाइममा रहेको, जस्तै डाइनोसर्स एक्सटिन्क्ट भयो, त्यसको बोनहरु कुन टाइममा एक्जिस्ट भएको थियो, हामीले एउटा फर्मुला n = n नट e⁻ λT भन्ने छ, त्यसलाई युज गरेर हामीले त्यसको नम्बर डेथ भएको
त्योहरू पत्ता लगाउन सक्छौँ। त्योहरू तपाईँले पछि हायर लेभलमा पढ्दै जानुहुन्छ, क्लास 12 मा छ यो चाहिँ। होप अल अफ यु आर क्लियर। यसको एन्सर चाहिँ हाइड्रोजन बम इज बेस्ड अन विच प्रिन्सिपल भनेको छ। यो चाहिँ न्युक्लियर फ्युजन। ओके, अब वाट इज द फुल फर्म अफ राडर भन्छ, कसैले रडार पनि भन्छ। यो रडार भनेको जस्तो तपाईँहरूको एन्सर दिँदै राख्नुहोस् है। यो हाम्रो एयरपोर्टहरूमा युज हुन्छ, यसले सिग्नल ट्रान्समिटहरूको लागि युज हुन्छ। अब यसको फुल फर्म थाहा छ भने तपाईँहरूले, यो इम्पोर्टेन्ट क्वेसन पनि हो, यसको फुल फर्म के छ अप्सन चुज गर्नुहोस्। यसमा अप्सन चाहिँ रहेनछ है। वाट इज द फुल फर्म अफ रडार, एन्सर थाहा छ भने टाइप गर्नुहोस्। जुन तपाईँको प्लेनहरू उडिराखेको हुन्छ, यो रडारले चाहिँ सिग्नल ट्रान्समिटको लागि युज हुन्छ। हाम्रो यो एयरपोर्टमा, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा सबै जानुभएको छ होला, अथवा अरू एयरपोर्टमा जानुभएको छ, अथवा कति देख्नु भएको छ होला। त्यहाँ चाहिँ सिग्नल ट्रान्समिटको लागि एउटा डल्लो घुम्या घुमी गरे हुन्छ नि, जस्तै एउटा फिगरमा छ, त्यस्तै एउटा डल्लो घुम्या घुमी गर्छ, त्यसलाई चाहिँ हामीले रडार भन्छौँ। यसको फुल फर्म टाइप गर्नुहोस् थाहा छ भने। वाट इज द फुल फर्म अफ रडार? RADAR। कोही न्यू स्टुडेन्ट जोइन हुनुभएको छ भने joinpd.com मा जानुहोस्, कोड BROKG टाइप गर्नुहोस् सबैमा। ओके, कसैको केही क्वेसन छ भने सोध्नुहोस् है। BROKG कोड। वाट इज द फुल फर्म अफ रडार? ओके, यसमा चाहिँ अलिक गाह्रो भयो जस्तो छ, धेरैजनाले रेस्पोन्स दिनुभएको छैन, 38 मात्र आएको छ। के ट्राई गर्नुहोस्। वाट इज द फुल फर्म अफ रडार? रडार भनेको चाहिँ एयरपोर्टहरूमा युज हुने सिग्नल दिने, ट्रान्समिट अथवा रिसिभको लागि चाहिँ युज हुन्छ। यो फिगरमा ट्रान्समिट मात्र लेखाएको छ। अनि यो पल्स भन्ने छ, होरिजेन्टल पल्स लेखाएको छ। पल्स भनेको चाहिँ जस्तो तपाईँले सिग्नल ट्रान्समिट हो है, पल्स भनेको जस्तो आगाको झिल्का आउँछ नि, त्यस्तै एउटा यसले चाहिँ सिग्नल ट्रान्समिट भनेको, पल्सको अर्थ भनेको। वाट इज द फुल फर्म अफ रडार? ओके, रेडियो डिटेक्सन एन्ड रेन्जिङ, रेडियो एक्टिभ डिटेक्टिभ, यो चाहिँ अलि जेपिटी भयो जस्तो छ। रेडियो, यसको एन्सर चाहिँ सही एन्सर चाहिँ रेडियो डिटेक्सन एन्ड रेन्जिङ हो है। यसको सही एन्सर रेडियो डिटेक्सन एन्ड रेन्जिङ। तपाईँहरूले कपी छ भने साइडमा टिप्नु सक्नुहुन्छ, रेडियो डिटेक्सन एन्ड रेन्जिङ। अब हामी यो अप्टिकल फाइबर, जस्तै अब तपाईँले नेट चलाउनु भएको छ, अप्टिकल फाइबरबाट हो हाम्रो सिग्नलहरू आइराखेको छ। यो अप्टिकल फाइबरको बारेमा थोरै हामी डिस्कस गर्न चाहन्छौँ। यो अप्टिकल फाइबरले गर्दाखेरि हाम्रो सिग्नलहरू चाहिँ अलि हाई क्वालिटीमा आउँछ आजभोलि। अब यसमा डिस्कस गर्दै जाँदाखेरि के हुन्छ भन्दाखेरि यो अप्टिकल फाइबरको इन्टरनल पार्ट हो। यसमा चाहिँ लाइट चाहिँ एउटा ठाउँबाट पठाउँछौँ, लाइट पठाइसकेपछि यो टोटल इन्टरनल रिफ्लेक्सन अकर हुन्छ। त्यहाँ रे अफ लाइट हेर्न सक्नुहुन्छ फिगरमा, एउटा इन्डबाट छिर्या छ लाइट, अनि त्यहाँ भित्र ठोक्किया छ, फेरि रिफ्लेक्ट भएको छ, फेरि रिफ्लेक्ट भएको छ, अनि बाहिर गएको छ। अनि यो अप्टिकल फाइबरको आउटरमोस्ट प्रोटेक्टिभ कभरिङमा चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स लो हुन्छ, अनि भित्र चाहिँ रिफ्र्याक्टिभ, यहाँ लो एन र हाई एन देख्न सक्नुहुन्छ। रिफ्र्याक्टिभ इन्डेक्स लो बाहिर चाहिँ, भित्र चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स हाई हुन्छ। अनि यो क्ल्याडिङ तपाईँहरूले पहिला सुन्नुभएको छैन होला, CLADDING कहिले काहीँ सोध्न सक्छ। अप्टिकल फाइबरको बाहिरको प्रोटेक्टिभ कभरिङलाई के भन्छ? वाट इज द आउटरमोस्ट प्रोटेक्टिभ कभरिङ अफ अप्टिकल फाइबर भनेर सोध्न सक्छ। त्यसलाई CLADDING क्ल्याडिङ भन्छ। यो चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन भएर अकर गर्छ। यसमा केही क्वेसन छ सोध्न सक्नुहुन्छ यो अप्टिकल फाइबरमा? यहाँसम्म म अझै फर्दर भन्दै जान्छु। यसको सर क्ल्याडिङ एकचोटि फेरि भनिदिनु त। क्ल्याडिङ भनेको आउटरमोस्ट प्रोटेक्टिभ कभरिङ अफ अ फाइबर। कुनै पनि फाइबर एउटा जुन तार आइरहेको छ नि, त्यो तारमा चाहिँ बाहिरपट्टि के हुन्छ भन्दाखेरि त्यसलाई त भित्रको सिग्नल त बाहिर लिक हुनु दिनु भएन। त्यही भएर एकदम यो क्ल्याडिङ चाहिँ एकदम बलियो बनाएको हुन्छ। त्यो बाहिरको प्रोटेक्टिभ कभरिङलाई चाहिँ हामीले क्ल्याडिङ भनेर भन्छौँ है। त्यो कभरको नाम मात्र क्ल्याडिङ हो, यसमा अरू फिजिक्सहरू चाहिँ केही छैन। बाहिरको कभरको नाम चाहिँ क्ल्याडिङ हो। यो चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन अकर गर्छ। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको सपोज अप्टिकल फाइबर मार्फत डिफ्रेन्ट सिग्नलहरू आइराखेको छ, त्यो फाइबरभित्र डिफ्रेन्ट तारहरू हुन्छ, एउटा मात्र तार हुँदैन, भेरियस अलिक धेरै नै तार हुन्छ। तपाईँले एउटा सपोज इमेज पठाउनु पर्यो, इमेज पठाउनको लागि त्यो एउटै तारबाट जाँदैन, त्यो इमेज चाहिँ
कसैको मान्छेको एउटा भिडियो पठाउनु पर्यो अथवा तपाईँ अहिले मसँग कनेक्ट हुनु भइराखेको छ, तपाईँको फोटो हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि मैले त पुरै फोटो डाइरेक्ट देखिराखेको छु, तर यसमा चाहिँ भित्र के हुन्छ भन्दाखेरि त्यहाँ डिफ्रेन्ट भेरियस एउटा फाइबरभित्र भेरियस तारहरू हुन्छ। त्यो तारहरूमा चाहिँ तपाईँको इमेज चाहिँ टुक्रा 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 भएर सिग्नल भएर आएको हुन्छ अनि लास्टमा कम्बाइन भएर हामीले फुल इमेज देख्ने हो। डाइरेक्टली त्यो सिग्नल ट्रान्समिट हुने होइन। लाइटको पार्ट चाहिँ ब्रेक भएर तपाईँको इमेज चाहिँ ब्रेक भएर सानो सानो भएर बल्ल मसँग आइपुग्ने हो। यो चाहिँ अप्टिकल फाइबरको प्रिन्सिपल हो। अब यो अप्टिकल फाइबर केमा युज हुन्छ भनेको अब जस्तै हामी अहिले कन्ट्याक्ट भइराखेका छौँ, यो टेलिकम्युनिकेसन भयो, लेजर पल्स भयो। अब लेजरहरू पल्स भनेको सिग्नल प्रोसेसिङ भइहाल्यो। यो टिभी र कम्प्युटरमा हामीले रिमोटहरू युज गरेका छ अनि टिभीहरू आजभोलि डिजिटल टिभीहरू हेरिराखेका छौँ, त्यो पनि अब अप्टिकल फाइबरबाटै आएको छ। अनि यो फाइबर चाहिँ के हुन्छ भन्दाखेरि फ्लेक्जिबल हुन्छ। फ्लेक्जिबल हुनाले चाहिँ हामीले इन्टरनल अर्गान्सहरू चाहिँ सजिलरी हेर्न सक्छौँ। अनि हामीले रिच नहुने ठाउँमा चाहिँ हामीले लाइट ट्रान्समिट गर्न सक्छौँ। अब यहाँ मैले भर्खर भनिसकेँ, यहाँ लेखेको छ इम्पोसिबल टु ट्रान्समिट कम्प्लिट इमेज एट वान्स। हामीले कम्प्लिट इमेज चाहिँ एकैचोटि पठाउन सक्दैनौँ। इमेज चाहिँ सेरिज अफ डट्समा जान्छ अनि नम्बर अफ फाइबर चाहिँ युज भएर ट्रान्समिट हुन्छ। यसमा के क्वेसन छ सोध्न सक्नुहुन्छ? एनीवन यस अर नो भनिदिनुहोस् त। सर अघिको इमेजमा हाई-एन र लो-एन लेखेको के हो? हाई-एन र लो-एन भनेको रिफ्र्याक्टिभ इन्डेक्स सुन्नु भएको छ तपाईँले? यस अर नो? हजुर। रिफ्र्याक्टिभ इन्डेक्स हो। एन भनेको हामीले यो रिफ्र्याक्टिभ इन्डेक्सलाई हामीले म्यू भनेर लेखेको छ। तपाईँले म्यू भनेर पढ्नु भएको होला हो? हजुर हो। स्नेल्स ल साइन आई अपन साइन आर अथवा सी बाई भी भनेर पढ्नु भएको होला। यहाँ चाहिँ एन भनेको रिफ्र्याक्टिभ इन्डेक्सलाई यो हायर क्लासहरूमा एन पनि भनेर हामीले लेख्छौँ। क्लियर भयो? रिफ्र्याक्टिभ इन्डेक्स है। ओके सर, हजुर भन्नु। आँखामा लगाउने चस्मा चाहिँ अप्टिकल फाइबरले बन्ने हो कि केले बन्ने हो? त्यो त चस्मा अप्टिकल फाइबरले होइन, त्यो अप्टिकल फाइबरले होइन। जुन अहिले त हामीले सिग्नल जस्तो तपाईँको इमेज चाहिँ मैले त्यहाँबाट यहाँ हेर्नको लागि त्यो हाम्रो अप्टिकल फाइबर मार्फत सिग्नल प्रोसेसिङ भएर आउने हो। आँखामा लाउने चस्मा त तपाईँको आँखामा आईमा प्रब्लम छ भने हामीले त्यहाँ डिफ्रेन्ट भेरियस फोकल लेन्थ त्यो चाहिँ अप्टिक्सतिर जान्छ उतातिर, त्यो फोकल लेन्थ भेरी भएर गर्ने हो। यसमा चाहिँ होइन है, अप्टिकल फाइबर चाहिँ त्यसमा होइन। ओके, अब यहाँ मैले एउटा त्यहाँ अप्टिकल फाइबरमा कुरा गरेको थिएन। त्यो अप्टिकल फाइबर जुन सेरिज अफ डट भएर इमेज चाहिँ सेरिज अफ डट भएर हामीसँग आइपुग्छ भनेको थिएँ। त्यो बन्डल अफ अप्टिकल फाइबर त्यो सानो तारहरूलाई एउटा बन्डल बनाएको हुन्छ। त्यसलाई चाहिँ के भन्छ? अब एउटा ड्र्याग गरेर चुज गर्नुहोस्, थाहा छ भने। लाइट पम्प, लाइट पाइप, लाइट टर्च, लाइट इमिटर, के भन्छ होला? द बन्डल अफ अप्टिकल फाइबर इज कल्ड The bundle of optical fiber is called. Response दिँदै जानुहोस्, ट्राई गर्नुहोस्। The bundle of optical fiber is called. न्यू स्टुडेन्ट हुनुहुन्छ भने www.joinpd.com मा जानुहोस् अनि कोड चाहिँ BROKG टाइप गर्नुहोस्। The bundle of optical fiber is called. यो बन्डल चाहिँ त्यही सेरिज अफ डटहरू आउनको लागि चाहिँ भित्र चाहिँ सानो तारहरू मोस्टली धेरै हुन्छ। त्यो बन्डललाई के भन्छ भन्न खोजेको हो। द बन्डल अफ अप्टिकल फाइबर इज कल्ड लाइट पम्प, लाइट पाइप, लाइट टर्च और लाइट इमिटर। ओके, ट्राई गर्नुहोस्। ओके, गो अन। अब यो लाइट पाइप र लाइट इमिटरमा धेरैजनाले चुज गर्नुभएको छ। यो बन्डल अफ अप्टिकल फाइबर भनेको चाहिँ लाइट पाइप भन्छ है। बन्डल अफ अप्टिकल फाइबर भनेको लाइट पाइप। तपाईँहरूले कपी छ साइडमा भने टिप्न सक्नुहुन्छ, तपाईँलाई स्क्रिनसट गरेर पछि कपीमा टिप्न सक्नुहुन्छ। द बन्डल अफ अप्टिकल फाइबर इज कल्ड लाइट पाइप। अब यो मैले अघि डिस्कस गरिसकेँ, कतिजनाले सम्झिनु भएको छ। अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल। ल टिक लगाउनुहोस् त, कतिको कन्सन्ट्रेट हुनु भएको छ भनेर मैले यो क्वेसन राखेको। अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल। अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल।
Refraction of light, reflection of light, diffraction of light, polarization. Okay, go on. Optical fiber works on which of the following principle? Reflection, refraction, polarization, diffraction of light. Optical fiber works on which of the following principle? यो चाहिँ सबैले मिलाउनु पर्छ है, तर धेरैले बिगार्नु भयो त। यसको एन्सर चाहिँ रिफ्लेक्सन हो है, रिफ्लेक्सन अफ लाइट। अघिको स्लाइडमा म फेरि जान चाहन्छु। यसको एन्सर रिफ्लेक्सन अफ लाइट हो। यहाँ हेर्नु त, लाइट चाहिँ एउटा इन्डबाट भित्र छिरेको छ, अप्टिकल फाइबरमा छिरेको छ, अनि भित्र छिरिसकेपछि एउटा इन्डमा स्ट्राइक भएको छ। तपाईले एउटा इन्डबाट हेर्न सक्नुहुन्छ, माथि लो एन हाई एन भएको फिगरमा क्ल्याडिङ कोर भएकोमा त्यहाँ निलो कलरको छ। लाइट चाहिँ एउटा इन्डबाट पास भइराखेको छ, एउटा इन्डमा ठोक्किया छ, फेरि तल गएको छ, ठोक्केर एक ठाउँ जाने फेरि फर्किने भनेको त रिफ्लेक्सन हो नि। मैले लास्ट क्लासमा पनि भनेको थिएँ, तपाईहरुलाई पनि थाहा छ होला। रिफ्लेक्सन अफ लाइट भनेको एउटा इन्डमा गयो अनि फेरि ठोक्किएर अर्को ठाउँमा गयो भने त्यसलाई हामीले रिफ्लेक्सन अफ लाइट हो। अप्टिकल फाइबर चाहिँ टोटल इन्टरनल रिफ्लेक्सन अथवा रिफ्लेक्सन अफ लाइटको प्रिन्सिपलमा वर्क गर्छ। रिफ्र्याक्सन भनेको अ पार्ट अफ लाइट चाहिँ पास भयो भने रिफ्र्याक्सन अफ लाइट भन्छौँ। रिफ्लेक्सन चाहिँ भर्खर ठोक्किएर तल आएको छ, अप्टिकल फाइबर वर्क भएको भयो। डिफ्र्याक्सन भनेको चाहिँ बेन्डिङ अफ लाइट थ्रु एनी अब्स्ट्याकल्स भन्छ। अनि पोलराइजेसन भनेको चाहिँ हाम्रो मोलिकुलर भाइब्रेसन भएर हाम्रो लाइट पास हुन्छ भनेर हामी लास्ट क्लासमा पनि डिस्कस गरेको थियौँ। यसको एन्सर चाहिँ रिफ्लेक्सन अफ लाइट। एकदम इम्पोर्टेन्ट क्वेसन हो है, एकदम केयर गर्नुस्। अप्टिकल फाइबर वर्क्स अन विच अफ द फलोइङ प्रिन्सिपल द्याट इज रिफ्लेक्सन अफ लाइट। अनि डिफ्र्याक्सन भनेको? डिफ्र्याक्सन भनेको चाहिँ मैले भर्खर भने कुनै पनि लाइट बेन्डिङ भयो। कस्तो हो भन्दाखेरि तपाईको अब्स्ट्याकल्समा एउटा लाइट पास भइराखेको छ, सर्टेन अब्स्ट्याकल्स आइदियो, त्यो अब्स्ट्याकल आएर जस्तो रिफ्लेक्सनमा चाहिँ तपाईको स्ट्रेट लाइट छ भने थोरै हल्का बेन्ड भयो, तर यसमा चाहिँ डिफ्र्याक्सनमा चाहिँ टोटली बेन्ड भएर आयो भने त्यसलाई चाहिँ हामीले डिफ्र्याक्सन भन्छ। डिफ्र्याक्सनको एक्ज्याक्ट डेफिनेसन भनेको बेन्डिङ अफ लाइट थ्रु एनी अब्स्ट्याकल्स भन्न खोजेको। क्लियर भयो सर? हजुर। अनि त्यस्तो बेलामा चाहिँ लाइटलाई पार्टिकल मान्छ कि वेभ नै मान्छ त? लाइट भनेको हामीले ड्युअल नेचर भन्छ। लाइटलाई हामीले ड्युअल नेचर पनि भन्न सक्छौँ। पार्टिकल र वेभ हामीले दुईटै ड्युअल नेचर पनि भन्न सक्छौँ। जस्तै पोलराइजेसन भनेको सानो मोलिकुलर भाइब्रेसन जस्तो भएर पास हुन्छ भनेर भन्न खोजेको छ। त्यही भएर हामीले यसलाई चाहिँ लाइट इज अ ड्युअल नेचर पनि भन्न सक्छौँ। ओके, नेक्स्ट क्वेसन इज व्हाट इज द फुल फर्म अफ लेजर। अब लेजर भनेको त तपाईहरुले आजभोलि अपरेसन हस्पिटलहरुमा युज भइराखेको छ। लेजरले एकदम सजिलोले अपरेसन हुन्छ। अब लेजर बीमहरु भयो, अब यो आर्मीहरुले यताउता युज गरिराखेको हुन्छ। यसको फुल फर्म के हो? चुज गर्नुहोस् त। अप्सन छ त्यहाँ। व्हाट इज द फुल फर्म अफ लेजर? यो क्लास 12 मा तपाईहरुले लेजरको बारेमा चाहिँ पढ्नु पर्छ। यो अहिले ब्रिज कोर्समा चाहिँ राखेको छ, कहिलेकाहीँ सोध्नु सक्छ यसको फुल फर्म। हामीले रुबी लेजर, हिलियम नियन लेजर भनेर क्लास 12 मा पढ्छौँ। व्हाट इज द फुल फर्म अफ लेजर? व्हाट इज द फुल फर्म अफ लेजर? ओके, रेस्पोन्स आइराखेको छ। What is the full form of laser? अब लेजरको एकदम इम्पोर्टेन्स हामी सबैलाई थाहा छ। हस्पिटलहरुमा एकदम अहिले अपरेसनहरु यताउता सबै एकदम मेडिकल ट्रिटमेन्टको लागि एकदम बढी फ्रुटफुल भएको छ लेजरको काम। सो अप्सन चुज गर्नुहोस्। What is the full form of laser? तपाईहरु joinpd.com मा जानुहोस् अनि BROKG टाइप गर्नुहोस् कोड। ओके, हो रेस्पोन्स हेरौँ है त। ल, यसको एन्सर चाहिँ 40 जनाले मिलाउनु भएको छ। लाइट एम्प्लिफिकेसन बाइ स्टिमुलेटेड इमिसन अफ रेडिएसन हो। तपाईहरुले कपी छ भने
टिप्न सक्नुहुन्छ लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन यसलाई स्क्रिनशट गर्न पनि सक्नुहुन्छ लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन त्यहाँ LASER छ त्यहाँ बाई कसरी आयो भन्ने चाहिँ हैन अब यसलाई चाहिँ यो फुल फर्म मिलाउँदाखेरि यसरी बनाएको छ लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन हो है यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हो लेजरको फुल फर्म लाइट एम्प्लिफिकेसन बाई स्टिमुलेटेड इमिसन अफ रेडिएसन अब यहाँ छ एउटा क्लास 11 मा तपाईले थोरै डिस्कस गर्नुपर्ने हुन्छ तपाईले क्लास 10 मा चाहिँ Q = ms dt भनेर पढ्नुभयो यस सर नो भन्नुस् त मलाई एक दुई जना बोल्नुहोस् त यो हिट सप्लाइड भनेको Q = Yes, sir. Yes, sir. ओके अब हामी यहाँ प्रिन्सिपल अफ क्यालोरीमेट्री भन्ने थोरै बुझ्नु पर्ने हुन्छ तपाईहरु साइडमा क्याल्कुलेटर छ भने पनि यसो राख्नुस् है यसपछि म दुईवटा न्यूमेरिकल राखेको छु त्यो न्यूमेरिकल हामीले गर्छौं प्रिन्सिपल अफ क्यालोरीमेट्री यो प्रिन्सिपल अफ क्यालोरीमेट्री भनेको के हो भन्दाखेरि हामीले दुईवटा कुनै पनि बडी मिक्स गर्यौं त्यो मिक्स गर्दाखेरि हिट चाहिँ हायर टेम्परेचर भएको बडीबाट लोअर टेम्परेचर भएको बडीमा फ्लो हुन्छ त्यहाँ चाहिँ यदि सराउन्डिङ सँग हिट लस छैन भने अब प्रिन्सिपल अफ क्यालोरीमेट्री भनेको के रहेछ दुईवटा हामीले अब्जेक्ट मिक्स गर्यौ त्यो अब्जेक्ट मध्ये एउटा हट बडी छ एउटा कोल्ड बडी छ त्यस्तो छ भने हट बडीबाट कोल्ड बडीमा चाहिँ हिट फ्लो हुन्छ अनि त्यो हिट चाहिँ सराउन्डिङ तिर चाहिँ लस हुनु भएन यो भनेको प्रिन्सिपल अफ क्यालोरीमेट्री हो तपाईले सर्टकटमा हिट लस बाइ द हट बडी = हिट गेन बाइ द कोल्ड बडी हट बडीबाट हिट लस हुने भयो अनि कोल्ड बडीबाट चाहिँ हिट गेन हुने भयो यसलाई चाहिँ यो प्रिन्सिपल अफ क्यालोरीमेट्री भन्छ अनि तपाईले Q = ms डेल थीटा अथवा dt भनेर राख्नु भएको थियो होला त्यहाँ d थीटा भनेर राख्नु भएको थियो त्यो d भनेकै डेल हो है डिफरेन्स कन्फ्युज नहुनु अहिले हामीले अब क्लास 11 मा आएर डेल भन्ने युज गर्छौं तपाईले त्यहाँ d युज गर्नु भएको थियो डेल भनेको डेल थीटा भनेको चेन्ज इन टेम्परेचर जस्तै दुईवटा टेम्परेचर छ थीटा 1 र थीटा 2 छ भने त्यो चाहिँ डेल थीटा भन्न खोजेको d थीटा भन्न खोजेको हो यहाँ चाहिँ हामीले d थीटा लाई डेल थीटा भनेर राखेको अनि Q = ms डेल थीटा छ m भनेको मास भइहाल्यो s भनेको स्पेसिफिक हिट क्यापेसिटी भनेको कुनै पनि सब्स्टेन्सलाई हामीले युनिट मास ले हिट गर्दाखेरि 1 डिग्री सेन्टिग्रेडमा हामीले त्यसलाई हिट गर्छौं त्यो भनेको स्पेसिफिक हिट क्यापेसिटी हो Q = ms डेल थीटा भन्ने तपाईले माइन्डमा राख्नुस् अब यहाँ तपाईले ट्राई गर्नुस् त्यही फर्मुला युज गरेर साइडमा क्याल्कुलेटर छ भने हाउ मच हिट डज 100 ग्राम अफ कपर गिव अफ एज इट कुल्स फ्रम 95 डिग्री सेल्सियस टु 25 डिग्री सेल्सियस बिस्तारै ट्राई गर्नुस् है नातिकन अब हाम्रो फर्मुला छ Q = ms d थीटा छ Q = यहाँ हेर्नुस् है Q = ms डेल थीटा अथवा d थीटा छ त्यहाँ चाहिँ m भनेको 100 ग्राम दिएको छ अनि it cools from 95 डिग्री सेल्सियस टु 25 डिग्री सेल्सियस टेम्परेचर भनेको जस्तो थीटा 1 र थीटा 2 दियो एउटा थीटा भनेको 95 अर्को थीटा भनेको 25 दुईवटा टेम्परेचर दियो अनि स्पेसिफिक हिट यस भनेको जुन फर्मुलामा छ त्यो यसको भ्यालु पनि दियो अब त्यसको रेस्पोन्स दिनुस् त ट्राई गर्नुस् साइडमा क्याल्कुलेटर छ भने ट्राई गर्नुस् Q = ms डेल थीटा छ है फर्मुला ओके ट्राई गर्नुस् रेस्पोन्स चाहिँ अलिक कम आएको छ र ठिकै छ ट्राई गर्नुस् थोरै टाइम लाग्न सक्छ यसलाई म अझै 30 सेकेन्ड्स अथवा 30 सेकेन्ड्स टाइम दिन्छु हाउ मच हिट डज 100 ग्राम अफ कपर गिव अफ एज इट कुल फ्रम 95 डिग्री सेल्सियस टु 25 डिग्री सेल्सियस तपाईले केही गर्नै पर्दैन यसलाई Q = ms डेल थीटा राख्नुस् ओके तपाईले यो स्क्रिनशट गरेर राख्नुस् यसलाई पछि प्र्याक्टिस गर्दा पनि हुन्छ अहिले गर्न सक्नेले अहिले ट्राई गर्नुस् नसक्नेले पछि गर्नुस् यसलाई स्क्रिनशट गरेर राख्नुस् ओके इट्स करेक्ट आन्सर इज 658 क्यालोरी आउँछ है यसलाई केही गर्नु पर्दैन तपाईले जस्ट Q = ms डेल थीटा राख्नुस् m भनेको 100 ग्राम भयो s भनेको तपाईको दिइराखेको छ 0.094
अनि डेल थीटा भनेको चाहिँ 95 माइनस 25 राख्नुहोस्, एन्सर आइहाल्यो 658 क्यालोरी। अनि युनिट चाहिँ फिजिक्समा युनिट चाहिन्छ है। यो युनिट आएन भने तपाईँको जस्तो डेरिभेसन पार्टहरू आउँछ फिजिक्समा, डेरिभेसन पार्ट अथवा न्युमेरिकल पार्टहरू आउँछ, त्यो न्युमेरिकल पार्टहरूमा चाहिँ तपाईँहरूले युनिट राख्नु भएन भने तपाईँको न्युमेरिकल 4 मार्क्सको आउँछ, 4 मार्क्समा 0 पनि दिनु मिल्छ है। यो चाहिँ इन्टरनेसनल ल नै हो। तपाईँले युनिट राख्नु भएन भने त्यो न्युमेरिकलको के अर्थ? त्यही भएर यो सबै न्युमेरिकलहरू एक्सपेरिमेन्टली भ्यालिड भएर आएको हुन्छ। त्यही भएर तपाईँहरूले चाहिँ यसलाई युनिट चाहिँ लास्टमा लेख्नु पर्यो, जुनसुकै चाहे उता अप्टिक्सतिर मिटर आओस् अथवा डायोप्टर आओस् अथवा उता मेकानिक्सतिरको केजी आओस्, त्योहरू सबै युनिट चाहिँ लास्टमा चेक गर्नु पर्यो है। तपाईँहरूले फिजिक्स यो डेल थीटा भनेको फाइनल टेम्परेचर हो? डेल थीटा भनेको यस सर। डेल थीटा भनेको तपाईँको θ1 माइनस θ2 भनेको चेन्ज इन टेम्परेचर भनेको, त्यो डेल थीटा भनेको 95 माइनस 25 गर्नु पर्यो। बुझ्नुभयो? जुन ठुलो टेम्परेचर अगाडि राख्ने, सानो टेम्परेचर पछाडि राख्ने। क्लियर छ? त्यो स्कुलमा डिटी पढाएको थियो क्या, त्यही त्यहाँ डिटी हुन्थ्यो। अब चाहिँ तपाईँहरूले त्यसलाई नझुक्किने डेल थीटा भनेर राख्नुपर्ने छ। ओके, अब त्यस्तै छ, अर्को छ, यसलाई ट्राई गर्नुहोस्। हाउ मच हिट इज, यसलाई फर्स्ट ट्राई गर्नुहोस् त। हाउ मच हिट इज रिक्वायर्ड टु हिट 1 लिटर अफ वाटर फ्रम 15 डिग्री टु 65 डिग्री सेल्सियस। अब टेम्परेचर चाहिँ माइनसमा हुँदैन है। यो हामीले के गर्छौँ भन्दाखेरि हायर टेम्परेचरलाई डेल थीटा गर्दा ठुलो माइनस सानो गर्ने जहिले पनि। स्पेसिफिक हिट क्यापेसिटी पनि दिएको छ। अनि मास अफ 1 लिटर अफ वाटर भनेको 1 केजी राख्नुहोस् भनेर पनि हिन्ट दिएको छ। Q is equal to ms del theta फर्मुला छ। ओके, म यसलाई 30 सेकेन्ड टाइम दिन्छु। हाउ मच हिट इज रिक्वायर्ड टु हिट 1 लिटर अफ वाटर फ्रम 15 डिग्री टु 65 डिग्री सेल्सियस। स्पेसिफिक हिट क्यापेसिटी अफ वाटर भनेको 4200 जुल पर केजी भइहाल्यो। अनि मास अफ 1 लिटर अफ वाटरलाई 1 केजी राख्नुहोस्। तपाईहरुले न्युमेरिकल गर्दा जहिले पनि कुनै एसआई युनिटमा हुन्छ, कुनै सीजीएसमा हुन्छ, फर्स्टमा कन्भर्जन, यसमा चाहिँ अहिले सबै एसआईमा छ। कुनै न्युमेरिकल आयो भने फर्स्टमा चाहिँ सबैले एसआईमा लगाएर गर्दा राम्रो हुन्छ है। त्यो चाहिँ माइन्डमा राखिराख्नुस्। अनि लास्टमा एसआई युनिटमा छोड्नु पर्ने हुन्छ। यसमा चाहिँ एसआई युनिटमै छ है। ओके, गुड। यसको एन्सर चाहिँ फर्स्टको हुन्छ है, जुन 110, 100,000, 10,000 लाख 2,10,000 जुल चाहिँ यसको एन्सर हो। ओके, थ्याङ्क यू अल अफ यू। अब यहाँ छ अर्को छ ल्याटेन्ट हिट। यो ल्याटेन्ट हिट भन्ने सुन्नु भएको छ पहिला कसैले? यसर नो भन्नुहोस् त। नो सर। ओके, अब यो ल कसैले सुन्नु भएको रहेछ, कसैले सुन्नु भएको छैन। ल्याटेन्ट हिट भनेको चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, यो हामीले चाहिँ ल्याटेन्ट हिटमा के हुन्छ भन्दाखेरि हिट रिक्वायर्ड टु कन्भर्ट अ सोलिड इन्टु अ लिक्विड अर भेपर। सोलिडलाई चाहिँ लिक्विड अर भेपर, और लिक्विडलाई चाहिँ हामीले भेपरमा लयौँ भने टेम्परेचर चेन्ज नभइकन सोलिड लिक्विडमा गयो अनि लिक्विड भेपरमा गयो भने ल्याटेन्ट हिट। जस्तै तपाईको कस्तो हुन्छ भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडको वाटरमा जान सक्छ कि सक्दैन? पानी हाम्रो 0 डिग्री सेन्टिग्रेडमा हुन्छ नि, त्यस्तै 0 डिग्री सेन्टिग्रेडको आइस 0 डिग्री सेन्टिग्रेडको वाटरमा गयो भने त्यस्तोलाई हामीले ल्याटेन्ट हिट भन्ने। टेम्परेचर चेन्ज भएन तर सब्स्टेन्स त चेन्ज भयो नि, सोलिडबाट लिक्विडमा गयो, त्यो चाहिँ ल्याटेन्ट हिट भनेर भन्छ। बुझ्नुभयो? यस अर नो भन्नुहोस्। कसैलाई कन्फ्युज छ? यस सर। क्लियर छ कि छैन? छैन सर। क्लियर फेरि छैन? भन्नु न एकचोटि। ल्याटेन्ट हिट भनेको के बुझ्नुहोस् भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको आइस चाहिँ 0 डिग्री सेन्टिग्रेडको वाटरमा चेन्ज भयो, त्यहाँ टेम्परेचर त सेम भयो तर सोलिड आइस सोलिडमा छ अनि लिक्विड भनेको चाहिँ वाटर भयो, त्यसमा चेन्ज भयो, त्यहाँ चाहिँ टेम्परेचर चाहिँ चेन्ज भएन। त्यस्तो केसलाई चाहिँ हामीले ल्याटेन्ट हिट भन्छौँ। टेम्परेचर चेन्ज नहुने सब्स्टेन्स चाहिँ सोलिडबाट लिक्विडमा गयो भने त्यसलाई चाहिँ ल्याटेन्ट हिट भन्छ। क्लियर छ अब? हाँ सर बुझे। यस सर। एउटा इक्जाम्पल छ फेरि।
हजुर हजुर एउटा इक्जाम्पल। अब इक्जाम्पल भनेको मैले चाहिँ भने जस्तै अब तपाईँको 0 डिग्री सेन्टिग्रेडको आइस छ, त्यसलाई चाहिँ 0 डिग्री हल्का पग्लियो, तर पग्लिँदा त्यहाँ टेम्परेचर भेरिएसन चाहिँ भएन, 0 डिग्री सेन्टिग्रेडकै पानीमा चेन्ज भयो भने त्यो भयो। जस्तै तपाईँको स्टिम पनि भन्न सक्छु, 100 डिग्री सेन्टिग्रेडको वाटर छ, त्यो पनि फेरि बाफमा परिणत भयो, त्यो पनि 100 डिग्री सेन्टिग्रेडमै गयो भने त्यस्तो एउटा त्यसलाई पनि ल्याटेन्ट हिट भनेर भन्न सक्छौँ। अब यो ल्याटेन्ट हिटमा चाहिँ અહીં हामीले Q = ms डेल थीटा भनेर युज गरेको थियौँ। अब यो ल्याटेन्ट हिटमा चाहिँ Q = ml भनेर युज गर्ने यहाँ छ, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। Q = ml भनेर युज गर्ने। अब मैले अहिले थोरै एक्सप्लेन गरिदिन्छु, एउटा न्युमेरिकल राखेको छु, त्यो थोरै एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले घरमा ट्राई गरेर मैले एउटा मेल आइडी पनि दिन्छु, तपाईँले त्यसलाई सबमिट गर्न चाहनुहुन्छ भने पछि सबमिट गर्नुहोस्। युज Q = ml। जस्ट टेम्परेचर चेन्ज भयो भने Q = ms डेल थीटा युज गर्ने। टेम्परेचर चेन्ज भएन भने सोलिड टु लिक्विड भयो, तर टेम्परेचर चेन्ज भएन भने Q = ml युज गर्ने। यो 11 क्लासमा पनि एकदम इम्पोर्टेन्ट एउटा क्वेसन, तपाईँहरूको बोर्ड एक्जाममा पनि आउँछ, यो तपाईँहरूको ब्रिज कोर्समा पनि एउटा अलमोस्ट राखेको हुन्छ यो टाइपको क्वेसन। एकपटक म फेरि भनिदिन्छु, केयर गर्नुहोस्। टेम्परेचर चेन्ज भएन, 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटर भयो भने त्यसलाई Q = ml युज गर्ने। जस्तै 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 100 डिग्री सेन्टिग्रेड अफ वाटर भयो भने त्यसलाई चाहिँ Q = ms d थीटा अगाडिको जस्तो युज गर्ने। अब यो मैले थोरै एउटा न्युमेरिकल राखेको छु, तपाईँले यसलाई स्क्रिनसट गर्नुहोस्, पछि तपाईँहरूले यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले यहाँ मेल आइडी छ, त्यसलाई चाहिँ तपाईँले सेयर गर्न सक्नुहुन्छ, पछि म त्यसलाई करेक्ट गरेर भनिदिन्छु। यहाँ चाहिँ एउटा क्वेसन के छ भन्दाखेरि, हाउ मच हिट इज रिक्वायर्ड टु चेन्ज 10 kg अफ आइस एट -10 डिग्री सेन्टिग्रेड टु स्टिम एट 100 डिग्री सेन्टिग्रेड भनेको छ। तपाईँले 10 kg अफ आइसलाई -10 डिग्रीबाट 100 डिग्रीमा लानु पर्यो। त्यो गर्न के गर्ने भन्दाखेरि तपाईँले, मैले जस्ट हिन्ट मात्र भनिदिन्छु, तपाईँले ट्राई गरेर यसलाई पछि घरमै ट्राई गर्नुहोस्, हुन्छ। तपाईँले पहिला -10 डिग्री टु 0 डिग्रीमा जानु पर्यो। जस्तै यहाँ छ 10 kg अफ आइस एट -10 डिग्री छ, -10 डिग्री टु 0 डिग्री जानु पर्यो। त्यसमा चाहिँ टेम्परेचर भेरिएसन भयो कि भएन, एकदम ध्यान दिनुहोस् है। 10 देखि 0 मा जाँदाको लागि एउटा टेम्परेचर 10 भयो, अर्को 0 भयो। त्यो केसमा तपाईँले Q1, Q2, Q3, Q4 भनेर हामीले निकाल्छौँ। Q1 निकाल्नको लागि -10 टु 0 मा जानु पर्यो। त्यो बेलामा हामीले Q = ms डेल थीटा। अब यहाँ के हुन्छ भन्दाखेरि आइस अब 0 मा गयो, आइस 0 मा गइसकेपछि फेरि त्यसलाई त हामीले लिक्विडमा लानु पर्यो नि। त्यो लिक्विड लाने बेलामा तपाईँले Q = ml युज गर्नुहोस्। त्यस्तै फेरि 0 बाट अब 100 डिग्रीको वाटरमा जानको लागि फेरि Q = ms डेल थीटा। जस्ट तपाईँले माइन्डमा के राख्नुहोस् भन्दाखेरि, टेम्परेचर चेन्ज भएको छ भने ms डेल थीटा राख्नुहोस्, टेम्परेचर चेन्ज भएको छैन भने ml युज गर्नुहोस्। यसलाई स्क्रिनसट राखेर पछि प्र्याक्टिस गर्नुहोस्। यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने यसमा मेल गर्नुहोस्। ओके, अब यहाँ नेक्स्ट क्वेसन छ, तपाईँहरूले रेस्पोन्स दिन सक्नुहुन्छ। नेसनल साइन्स डे इज सेलिब्रेटेड इन भनेको छ। कहिले नेसनल साइन्स डे मनाइन्छ नेपालमा? नेसनल साइन्स डे इज सेलिब्रेटेड इन, नेसनल साइन्स डे इज सेलिब्रेटेड इन नेसनल साइन्स डे इज सेलिब्रेटेड इन, ट्राई गर्नुहोस् सबैजनाले। असोज 1, भाद्र 1, असार 18 एन्ड असोज 2 नेसनल साइन्स डे हामीले मनाउँछौँ। यो कहिलेकाहीँ ब्रिज कोर्समा सोध्न सक्छ। नेसनल साइन्स डे इज सेलिब्रेटेड इन। यदि भोलि बिहान हामी साइन्स पढ्यो भने त अब साइन्स पढ्नै सबैजना फिजिक्स क्लास लिनु भएको छ, त्यही भएर यो कुराहरू पनि हल्का जान्नु पर्यो है। नेसनल साइन्स डे इज सेलिब्रेटेड इन। ओके, रेस्पोन्स आइराखेको छ। के गो अन। नेसनल साइन्स डे इज सेलिब्रेटेड इन। न्यू स्टुडेन्ट हुनुहुन्छ भने www.joinpd.com मा जान सक्नुहुन्छ, अनि कोड चाहिँ BROKG टाइप गर्न सक्नुहुन्छ। www.joinpd.com and use the code BROKG। नेसनल साइन्स डे कहिले मनाइन्छ त नेपालमा? ओके, गो अन।
ट्राई गर्नुहोस् सबैजना रेस्पोन्स हेरौँ है यसको। ओके, असोज फर्स्ट हो है, असोज फर्स्ट नेसनल साइन्स डे चाहिँ हाम्रो नेपालमा चाहिँ मनाउने भनेको असोज फर्स्टमा हो। यो पनि तपाईहरुले माइन्डमा राख्नुहोस्। कहिलेकाहीँ कन्सेप्ट आइक्यू कन्सेप्ट साइन्सको स्टुडेन्ट भनेपछि ब्रिज कोर्समा राख्न सक्छ असोज फर्स्ट। नेसनल साइन्स डे मनाउने भनेको असोज फर्स्टमा रहेछ। अब यहाँ म थोरै एक्सप्लेनेसन गर्न चाहन्छु। यो तपाईहरुले डिफेक्ट अफ भिजन सुन्नु भएको थियो, सर्ट साइटनेस लङ साइटनेस क्लास 9 10 मा। यस सर नो भन्नुहोस् सबैले। Yes, sir. ओके, Yes, sir. Yes, sir. मायोपिया हाइपरमेट्रोपिया भनेर सुन्नु भएको थियो। Yes, sir. Yes, sir. ओके। अब डिफेक्ट अफ भिजन इन ह्युमन आई भनेर छ। यो सर्ट साइटनेस र लङ साइटनेस भन्ने छ। अब तपाईहरु अलि हायर लेभलमा जाँदा स्टिग्म्याटिजम अरु डिफेक्ट अफ भिजनहरु पनि हामीले पढ्छौं, तर अहिले जस्ट बेसिक कुराहरु सर्ट साइटनेस र लङ साइटनेस बुझ्नु पर्ने हुन्छ। सर्ट साइटनेस भनेको यो तपाईहरुले अप्सन बनाएर क्वेशन सोध्न सक्छ है। सर्ट साइटनेसको अर्को नाम मायोपिया हाइपरमेट्रोपिया के हो भनेर सोध्न सक्छ। मायोपिया पनि हो। सर्ट साइटनेस भनेको नजिकको देख्ने, टाढाको चाहिँ नदेख्ने सर्ट साइटनेस। अनि लङ साइटनेस भनेको चाहिँ टाढाको देख्ने, नजिकको नदेख्ने, यो चाहिँ हाइपरमेट्रोपिया पनि भन्छ। मायोपिया अनि हाइपरमेट्रोपिया। ओके, अब यहाँ नेक्स्ट क्वेशन छ। इफ द डोर अफ अ रेफ्रिजरेटर इज लेफ्ट ओपन इनसाइड अ क्लोज रूम, व्हाट वुड हैपन टु द टेम्परेचर अफ द रूम? तपाईले फ्रिज चाहिँ तपाईको कोठामा फ्रिज छ, फ्रिज चाहिँ खोल्दिनुहोस् अनि ढोका लगाइदिनुहोस्, तो रूमको टेम्परेचर बढ्छ कि चिसो हुन्छ होला? यो पनि एउटा इम्पोर्टेन्ट क्वेशन हो। If the door of a refrigerator is left open inside a closed room, what would happen to the temperature of the room? You can go to joinpd.com and use the code BROKG. If the door of a refrigerator is left open inside a closed room, what would happen to the temperature of the room? Room temperature would decrease, room temperature would increase, room temperature would be same as the temperature of the refrigerator, room temperature would not be affected. तपाईले फ्रिज खोल्नु भयो भने रुममा अनि अरु ढोका लगाइदिनुहोस्, त्यहाँ चाहिँ टेम्परेचर के हुन्छ भनेर यहाँ अप्सन राखेको छ। तपाईले जे लाग्छ त्यो चुज गर्नुहोस् त। The door of a refrigerator is left open inside a closed room, what would happen to the temperature of the room? Okay, go on. The door of a refrigerator is left open inside a closed room. What would happen to the temperature of the room? Okay, try गर्नुहोस्। यहाँ चाहिँ अब यसको कन्सेप्ट चाहिँ भएन है। रूम टेम्परेचर चाहिँ इन्क्रिज हुन्छ। यसको एन्सर चाहिँ रूम टेम्परेचर वुड इन्क्रिज हो। यो रेफ्रिजरेटर भनेको जस्तै तपाईहरुले कार्नट इन्जिन, डिजल इन्जिन, अब यो पछि पढ्नुहुन्छ क्लास 11 मा हामी यसमा विस्तृत रूपमा पढ्छौं। पेट्रोल इन्जिन, डिजल इन्जिन पढ्छौं। अब त्यो चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि वोक चाहिँ एउटा सोर्स हुन्छ, एउटा सिङ्क हुन्छ, एउटा वर्किङ सब्स्टेन्स हुन्छ। सोर्स भनेको जहिले पनि हट बडी हुन्छ, सिङ्क भनेको कोल्ड बडी हुन्छ, एउटा वर्किङ सब्स्टेन्स बीचमा काम हुन्छ। रेफ्रिजरेटर चाहिँ के हुन्छ भन्दाखेरि यसको बारेमा तपाईहरुले क्लास 11 मा पढ्नुहुन्छ। जस्ट अहिले टेम्परेचर इन्क्रिज हुन्छ डिक्रिज हुन्छ भन्ने त्यति बुझ्नुहोस्। यो भनेको टेम्परेचर इन्क्रिज हुन्छ। यो चाहिँ अलि रिभर्स प्रोसेसमा चाहिँ काम गर्छ रेफ्रिजरेटरले। हामीले यो पछि फर्दर डिस्कस गर्छौं। एउटा तपाईले माइन्डमा राख्नुस्, रेफ्रिजरेटरको ढोका खोल्यो भने चाहिँ रुम टेम्परेचर इन्क्रिज हुन्छ। यसको बारेमा हामी फर्दर पछि पढ्छौं। अब यो इलेक्ट्रिक लाइन्स अफ फोर्सहरुको तपाईहरुले क्लास 10 मा पढ्नु भयो? यस सर न, एक दुई जना बोल्नुहोस्। इलेक्ट्रिक लाइन। ओके, त यहाँ चारवटा अप्सन छ, चुज गर्नुहोस् त। व्हिच अफ द फलोइङ इज नट ट्रू अकॉर्डिंग टु द प्रोपर्टीज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स? व्हिच अफ द फलोइङ इज नट ट्रू अकॉर्डिंग टु द प्रोपर्टीज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स? Which of the following is not true according to the properties of electric lines of force?
Which of the following is not true according to the properties of electric lines of force? Which of the following is not true according to the properties of electric lines of force? चारवटा अप्सन छ, तपाईहरु चुज गर्न सक्नुहुन्छ. Lines of force start from positive charge and terminate at negative charge. The tangent to a line of force at any point gives the direction of the electric field at that point. Electric lines of force intersect with each other. The electric lines of force cannot pass through a conductor. तपाईहरुले पढिसकेको क्वेशन हो, ट्राई गर्नुहोस्. ओके, रेस्पोन्स हेरौँ है यसको. इलेक्ट्रिक लाइन्स अफ फोर्स इंटरसेक्ट विथ इच अदर, यो चाहिँ हैन. गुड, एक्ज्याक्ट एन्सर. मैले भन्न खोजेको इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ इंटरसेक्ट हुँदैन भनेर, यो इलेक्ट्रिक लाइन्स अफ फोर्स इंटरसेक्ट विथ इच अदर चाहिँ हाम्रो यसको क्वेशनको एन्सर हो. इलेक्ट्रिक लाइन्स अफ फोर्स नेभर इंटरसेक्ट है. खास इलेक्ट्रिक लाइन्स अफ फोर्स त नेभर इंटरसेक्ट हो नि त. हाम्रो प्रोपर्टिज अफ इलेक्ट्रिक लाइन्स अफ फोर्स अनुसार इलेक्ट्रिक लाइन्स अफ फोर्स इंटरसेक्ट विथ इच अदर चाहिँ हाम्रो अहिले यसको करेक्ट एन्सर हो. एक्ज्याक्ट हाम्रो इलेक्ट्रिक लाइन्स अफ फोर्स इंटरसेक्ट हुनु हुँदैन. अब यो तपाईहरुले यो चाहिँ अलि थोरै कम्प्लेक्स छ. व्हिच अफ द फलोइङ इज करेक्ट फर क्रोम्याटिक एबिरेसन? यो क्रोम्याटिक एबिरेसन भन्ने सुन्नु भएको छ कतै? एकजना बोल्नुहोस्. छैन सर. नो सर. यो एबिरेसन भनेको हामीले पछि क्लास 11 मा पढ्छौं, लेन्सहरुको बारेमा पढ्छौं. त्यहाँ के हुन्छ भन्दाखेरि एबिरेसन भनेको टाइप अफ डिफेक्ट हो. त्यो लेन्सहरुमा चाहिँ डिफरेन्ट डिफेक्टहरु हुन्छ. त्यो डिफेक्ट भनेको यो क्रोम्याटिक, अब क्रोम्याटिक एबिरेसन, एक्रोम्याटिक कम्बिनेसन अफ लेन्सेसहरु भन्छ. यो क्रोम्याटिक एबिरेसन भनेको अब तपाईहरुलाई थाहा छैन होला. थाहा छ भने एक दुई जना रेस्पोन्स फास्ट ट्राई गर्नुहोस्, म यसको भन्दिन्छु. क्रोम्याटिक एबिरेसन यो डिफेक्ट इन लेन्स हो. ओके, म यसको रेस्पोन्स चाहिँ छिटै हेरेँ है, थाहा छैन भन्नुभयो. अब यसको एन्सर मिलाउनु भएको छ है धेरै जनाले. द इनेबिलिटी अफ अ लेन्स टु फोकस अल द रे अफ लाइट इन्टु अ सिंगल पोइन्ट. यो के हुन्छ भन्दाखेरि यो लेन्सको डिफेक्ट हो. यो डिफेक्टले गर्दाखेरि हामीले लाइटलाई चाहिँ एकै ठाउँमा फोकस गर्न सक्दैनौं. इनेबिलिटी भनेको छ, एबिलिटी भनेको छैन. लाइटलाई चाहिँ एकै ठाउँमा फोकस गर्न सक्दैनौं. यो भनेको हाम्रो क्रोम्याटिक एबिरेसन हो. ओके, हामीले अस्ति क्यापासिटर भनेर पढ्यौं. क्यापासिटरलाई हामीले त्यो प्रोपर्टिजलाई हामीले डिस्कस गरेको थियौं अस्ति. अब क्यापासिटेन्सको युनिट चाहिँ के हो भनेर तपाईहरुले यहाँ चुज गर्नुहोस्, ड्र्याग गर्नुहोस्. क्यापासिटेन्सको युनिट अफ क्यापासिटेन्स इज, क्यापासिटरको काम चार्ज स्टोर गर्ने थियो. अब यहाँ छ अप्सन, भोल्ट पर कुलम, कुलम पर भोल्ट, ओम. ओम भनेको जुन रेसिस्टरको युनिट थियो, रेसिस्टेन्सको युनिट थियो. रेसिस्टरको काम अपोज द फ्लो अफ चार्ज हो. अब यसको युनिट चाहिँ हाम्रो चुज गर्नुहोस् त कुन हो. युनिट अफ क्यापासिटेन्स इज, ओके, go on first. Unit of capacitance is volt per coulomb, coulomb per volt, or ohm, or none of the above. यसको रेस्पोन्स हेरौँ है. अब एक दुई जना चाहिँ ट्राई गर्न सक्नुहुन्छ. यसको अप्सन चाहिँ तपाईको यो कुलम्ब पर भोल्ट हो है. कुलम्ब पर भोल्ट हो. तपाईले कपीमा टिप्न सक्नुहुन्छ. यसको अप्सन कुलम्ब पर भोल्ट. अब अर्को क्वेशन छ, यसलाई रेस्पोन्स दिँदै जानुहोस्. इफ एन इलेक्ट्रोन इज रिलिज्ड फ्रम द रेस्ट इन एन इलेक्ट्रिक फिल्ड इट स्टार्ट्स. अब यसमा चाहिँ यो ड्र्याग गर्न चाहिँ छुट्याएको छ. तपाईहरु माइक अन गरेर मलाई भन्नुहोस्, एकजनाले भन्नुहोस्. इफ एन इलेक्ट्रोन इज रिलिज्ड फ्रम द रेस्ट इन एन इलेक्ट्रिक फिल्ड इट स्टार्ट
moving from higher potential to lower potential, moving from lower to higher potential, minimizing the electric field. Okay, बोल्नुहोस् त 1 इलेक्ट्रोन रेस्टबाट 1 भन्यो हो अरु अरु ट्राई गर्नुहोस् बी अरु अझै एक दुई जना भन्नुहोस् त एकजनाले 1 एकजनाले 2 भन्नुभयो अरु 2 1 1 2 ओके ओके गो अन म बहुमतको कदर गर्छु है एन्सर करेक्ट छ भने ल यसको एन्सर चाहिँ 2 हो है जहिले पनि इलेक्ट्रोन चाहिँ रिलिज भयो भने रेस्टबाट रिलिज भयो भने इलेक्ट्रिक फिल्डमा रिलिज भयो भने जहिले पनि लोअर टु हायर पोटेन्शियलमा मुभ हुन्छ अब यहाँ छ नेक्स्ट क्वेशन You are given 3 media A, B and C of refractive index 1.33, 1.46 and 1.65. तपाईहरुलाई तीनवटा मिडियम दियो A, B र C जसको रिफ्र्याक्टिभ इन्डेक्स 1.33, 1.46 and 1.65. अब यो तीनवटा मिडियममा कुन मिडियममा चाहिँ लाइट बढी फास्ट ट्राभल हुन्छ ड्र्याग गर्नुहोस् You are given 3 media A, B and C of refractive index 1.33, 1.46 and 1.65. तपाईहरुलाई रिफ्र्याक्टिभ इन्डेक्स भनेको C/V velocity of light in vacuum upon velocity of light in medium भनेर पढ्नु भएको छ अथवा स्नेल्स ल sin I upon sin R भनेर पनि पढ्नु भएको छ त्यो रिफ्र्याक्टिभ इन्डेक्स छ तीनवटा मिडियमको अब यो मिडियम अनुसार कुन मिडियममा चाहिँ लाइट ट्राभल फास्ट होला ए मिडियममा फास्ट हुन्छ कि बी मा हुन्छ कि सी मा हुन्छ अथवा कुनैमा पनि हुँदैन तपाईले चुज गर्न सक्नुहुन्छ You are given 3 media A, B and C of refractive index 1.33, 1.46 and 1.65. The medium in which the light travel faster is A, B, C or none of the above. Okay, go on. हामी आजको लास्ट स्लाइडमा पनि छौं सबैले ट्राई गर्नुहोस् You are given 3 media A, B and C of refractive index 1.33, 1.46 and 1.65. The medium in which the light travel faster is भनेको छ Okay, go on. रेस्पोन्स हेरौँ है अनि यसमा छलफल गरौँला ओके ए पनि छ सी पनि छ धेरै ओके यसको एन्सर चाहिँ मिडियम ए हो है के हुन्छ भन्दाखेरि तपाईको जुन यदि 1.65 भयो भने जुन मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स बढी छ त्यो मिडियम बढी डेन्सर हो रिफ्र्याक्टिभ इन्डेक्स बढी भएको मिडियम डेन्सर मिडियम हो त्यहाँ चाहिँ लाइट बढी ट्राभल गर्न सक्दैन त्यही भएर जुन मिडियममा रिफ्र्याक्टिभ इन्डेक्स कम छ यहाँ अहिले हाम्रो 1.33 छ कम भनेको त्यो भनेको मिडियम ए हो त्यही भएर लाइट ट्राभल फास्टर हुने भनेको ए मा हो त्यहाँ चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स कम छ जहाँ रिफ्र्याक्टिभ इन्डेक्स कम हुन्छ त्यहाँ चाहिँ लाइट ट्राभल फास्टर हुन्छ अब यहाँ मैले फिगरबाट थोरै एक्सप्लेन गर्न चाहन्छु तपाईहरुलाई अब बेसिक कुराहरु कहिलेकाहीँ सोध्न सक्छ रे अफ लाइट हाम्रो रेयरर मिडियमबाट डेन्सर मिडियम रेयरर मिडियम भनेको अब सबैले बुझ्न सक्नुहुन्छ खाली ठाउँ अथवा एयर अनि डेन्सर भनेको कुनै पनि मिडियम पानी अथवा ग्लास हुन सक्छ रेयररबाट डेन्सरर मिडियममा जाँदाखेरि रे अफ लाइट त्यहाँ फिगरमा हेर्न सक्नुहुन्छ रेयरर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि लाइट चाहिँ जहिले पनि नर्मलतिर स्ट्रेट लाइन छ नि जुन त्योतिर बेन्ड हुन्छ अनि डेन्सर मिडियमबाट रेयरर तिर गयो भने त्यो चाहिँ यहाँ फिगरमा छैन डेन्सरबाट रेयरर तिर गयो भने इट बेन्ड्स अवे फ्रम द नर्मल यो दुईवटा पोइन्ट माइन्डमा राख्नुहोस् बेसिक कुरा हो रे अफ लाइट रेयरर मिडियमबाट डेन्सर मिडियममा गयो भने इट बेन्ड्स टुवर्ड्स द नर्मल डेन्सर मिडियमबाट रेयरर मिडियममा गयो भने इट बेन्ड्स अवे फ्रम द नर्मल सर यहाँ थोरै गल्ती भएछ क्या कहाँनिर गल्ती भयो भने त एंगल अफ इन्सिडेन्स त नर्मल सित हैन र के भन्यौ तिमीले एंगल अफ इन्सिडेन्स त नर्मल को रेस्पेक्टमा नाप्ने हैन र ओके ओके गुड यहाँ एंगल अफ इन्सिडेन्स नर्मलसँग हुनुपर्ने यो मैले फिगर चाहिँ मैले यहाँ कपी गरेको भएर चाहिँ यहाँ आई चाहिँ यता आएको छ नर्मलसँग हुनुपर्छ एक्ज्याक्टली
ओके, अनि यहाँ यसमा केही क्वेसन छ कसैलाई सोध्नु छ भने सोध्नुहोस्। कसैलाई क्वेसन छ भने सोध्नुहोस्। अब अनि तीनवटा मिडियम छ, रिफ्र्याक्टिभ इन्डेक्स बढी भयो भने त्यहाँ चाहिँ डेन्सर मिडियम हुन्छ, लाइट ट्राभल फास्ट हुन सक्दैन। जहाँ रिफ्र्याक्टिभ इन्डेक्स कम छ लाइट चाहिँ फास्ट ट्राभल हुन्छ। अनि अर्को क्वेसन चाहिँ यहाँ सोध्न सक्ने, रेयरर मिडियमबाट डेन्सर मिडियममा जाँदाखेरि लाइट बेन्ड्स टुवार्ड्स द नर्मल, अनि डेन्सरबाट रेयरमा जाँदाखेरि लाइट बेन्ड्स अवे फ्रम दि नर्मल। ओके, केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ, नभए हामी आज क्लास। सर ल्याटेन्ट हिटको त्यो तपाईले न्युमेरिकल भन्नु भएको थियो नि, त्यो एकचोटि भनिदिनु न। ल्याटेन्ट हिट त्यो स्लाइडमा जान्छु है एकछिन। यो न्युमेरिकल भन्नुभएको हो? हो सर। हो सर। ओके, अब यसमा के गर्ने भन्दाखेरि तपाईले q इज टु ms डेल थीटा भनेको भेरिएसन इन चेन्ज इन टेम्परेचर भयो भने युज गर्ने, अनि ml भनेको चाहिँ ल्याटेन्ट हिट जुन चेन्ज इन टेम्परेचर नभएको, टेम्परेचर चेन्ज नभएकोमा युज गर्ने। त्यो क्लियर छ? त्यहाँसम्म क्लियर छ सबैलाई? छ सर। ओके, अब यसमा के गर्नुहोस् भन्दाखेरि हाउ मच हिट इज रिक्वायर्ड टु चेन्ज 10 kg अफ आइस एट -10 डिग्री सेन्टिग्रेड टु स्टिम एट 100 डिग्री सेन्टिग्रेड। -10 डिग्रीको आइस छ, त्यसलाई चाहिँ हामीले स्टिम 100 डिग्री सेन्टिग्रेडको स्टिममा लानु पर्यो। अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि अब हामीले त त्यहाँ चारवटा स्टेपमा जानुपर्छ है। तपाईँले के गर्नुहोस् भन्दाखेरि सुरुमा -10 टु कपीमा चारवटा कलम बनाउनुहोस्, -10 टु 0 डिग्री सेन्टिग्रेडको एउटा कलम बनाउनुहोस्, अनि 0 डिग्री अर्को सेकेन्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटर गराउनुहोस्। त्यसपछि थर्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ वाटर गराउनुहोस्, अनि नेक्स्ट फोर्थ कलममा चाहिँ 100 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ स्टिम। यो लाइन फेरि भन्नुपर्छ मैले? यस सर नो? यस सर। ओके, ल यसलाई कपीमा टिप्नुपर्छ भने टिप्नुहोस् है। चारवटा कलम बनाउनुहोस् तपाईँले। -10 डिग्री सेन्टिग्रेड टु 0 डिग्री सेन्टिग्रेड अफ आइस एउटा कलममा बनाउनुहोस्। सेकेन्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटर गराउनुहोस्, अनि थर्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ वाटर गराउनुहोस्, अनि फोर्थ कलममा 100 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ स्टिम। अब त्यहाँ चारवटा कलम छ, एउटा सुरुमा -10 टु 0 छ, -10 टु 0 डिग्री सेन्टिग्रेड अफ आइस भएकोमा चाहिँ तपाईँले कुन फर्मुला युज गर्नुहोस् भन्दाखेरि q इज इक्वल टु ms डेल थीटा। डेल थीटा भनेको माइनस साइन राख्नु यो परेन, जुन चेन्ज इन टेम्परेचर ms डेल थीटा भनेको m र s भइहाल्यो, तल दिइराखेको छ, अनि डेल थीटा भनेको 10 - 0 गर्नुहोस्। अनि सेकेन्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटर छ, त्यसमा चाहिँ तपाईँले ml युज गर्नुहोस्, मास र ल्याटेन्ट हिट अफ फ्युजन अफ आइस त्यहाँ क्वेसनमै दिएको छ। अनि थर्ड कलममा 0 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ वाटर छ, त्यसलाई चाहिँ ms डेल थीटा युज गर्नुहोस्, टेम्परेचर चेन्ज भएको छ। अनि फोर्थमा चाहिँ q इज इक्वल टु ml युज गर्नुहोस्, जुन स्टिम 100 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ स्टिममा जानु पर्यो। अनि q1 q2 q3 q4 आउँछ लास्टमा, चारवटा एड गर्नुहोस्, तपाईको एन्सर 7250 किलो क्यालोरी। र सबैले ट्राई गरेर, यो मेल आइडी छ, तपाईँले स्क्रिनशट गर्नुहुन्छ, त्यहाँ केही कन्फ्युज भयो भने त्यहाँ तपाईँले कमेन्ट गरेर पनि लेख्न सक्नुहुन्छ, म त्यहाँ सजेस्ट गर्छु। त्यही छ। अरू केही क्वेसन छ कसैलाई? फेरि भनिदिनु न एक्चुअली। हजुर हजुर भन्नु त। त्यो ml वाला फर्मुला फेरि बुझाइदिनु न एक्चुअली। ml भनेको त्यही न्युमेरिकलमा? हैन ml m भनेको के, l भनेको के, त्यस्तो होला के। अब q इज इक्वल टु ml, यो भनेको m भनेको मास हो, l भनेको ल्याटिन हिट हो। प्रत्येक न्युमेरिकलमा l भनेको ल्याटिन हिट चाहिँ दिन्छ। ल्याटिन हिट भनेको जस्तै तपाईको -10 डिग्री सेन्टिग्रेड अफ वाटर टु 0 डिग्री सेन्टिग्रेड अफ -10 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ आइसमा जानु पर्यो, त्यो बेलामा q इज इक्वल टु ms d थीटा युज गर्नु पर्यो। अब 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटरमा जानु पर्यो, त्यहाँ 0 डिग्री भयो, टेम्परेचर चेन्ज भएन। त्यो केसमा चाहिँ हामीले ल्याटिन हिट युज गर्छौँ। ल्याटिन हिट भनेको सोलिडबाट लिक्विडमा चेन्ज हुने अथवा भेपरमा चेन्ज हुने तर टेम्परेचर चाहिँ चेन्ज नहुने भनेको चाहिँ ल्याटिन हिट हो।
त्यो केसमा चाहिँ हामीले ml युज गर्नु पर्यो। जस्तै मैले यहाँ 4 वटा कलम भने 0 डिग्री सेन्टिग्रेड अफ आइस टु 0 डिग्री सेन्टिग्रेड अफ वाटर भयो भने ml युज गर्नुहोस्। अनि पछाडी 100 डिग्री सेन्टिग्रेड अफ स्टिम टु 100 डिग्री सेन्टिग्रेड अफ 100 डिग्री सेन्टिग्रेड अफ वाटर टु 100 डिग्री सेन्टिग्रेड अफ स्टिममा जाँदाखेरि q = ml युज गर्नुहोस्। अदरवाइज यु युज q = ms del theta। क्लियर छ सर? त दुईटा कन्डिसनमा l को भ्यालु चाहिँ के राख्ने हो? l को भ्यालु तपाईले त्यहाँ न्यूमेरिकलमा हेर्नुस् त। न्यूमेरिकलमा दिन्छ। ल्याटिन हिट अफ फ्युजन अफ आइस एट 0 डिग्री सेन्टिग्रेडमा 80 क्यालोरी यहाँ छ नि, देख्नु भएको छ, 80 क्यालोरी राख्नुहोस्। अनि पछाडी चाहिँ यो 100 डिग्री सेन्टिग्रेड = यो ल्याटिन हिट अफ वाटर एट 100 डिग्री सेन्टिग्रेडमा 540 भनेर त्यो राख्नुहोस्। यो ट्राई गरेर तपाईले के कन्फ्युज छ भने यसमा मेल गरेर कुरा गर्न सक्नुहुन्छ। अरु यो बाहेक अरु केही क्वेशन छ? अब यसमा केही क्वेशन आयो भने तपाईले प्र्याक्टिस गर्नुहोस् त्यही अनुसार, अनि यसमा मेल गरेर क्वेशन गर्न सक्नुहुन्छ। अरु कसैले केही क्वेशन? सर यो ल्याटेन्ट हिटको जुन छ नि युनिट क्यालोरी पर ग्राम छ नि, हजुर। अब मास चाहिँ हामीलाई केजीमा दिएको छ, सो ल्याटेन्ट हिट मासलाई चेन्ज गर्नुपर्छ त्यसमा। तपाईले सबैलाई एसआई युनिटमा लगेर ट्राई गर्नुहोस् है। सबलाई एसआई युनिट भन्नाले मास त एसआई युनिटमा भइहाल्यो। अब जस्तै ल्याटेन्ट हिटको एसआई युनिट नै क्यालोरी पर ग्राम भएछ। क्यालोरी पर ग्राम त्यही नै राख्नु। यो ग्राम चाहिँ क्यालोरीलाई चेन्ज गर्नु पर्यो। ग्राम छ केजीमा लानुहोस्, अथवा माथि केजी छ भने 10 केजी चाहिँ ग्राममा लगेर गर्न सक्नुहुन्छ तपाईले है। तपाईले अब यो ल्याटिन हिट चेन्ज गर्नु अलि गाह्रो हुन्छ। तपाईले चाहिँ 10 केजी मासलाई चाहिँ त्यसलाई चाहिँ ग्राममा चेन्ज गरेर गर्न सक्नुहुन्छ है। पछि एन्सर किलो क्यालोरीमै लास्टमा चेन्ज गरेर किलो क्यालोरीमा राख्नु। लास्टमा फेरि चेन्ज गर्नुपर्ने भएन। लास्टमा चेन्ज गरेर राख्दा हुन्छ। ओके सर हजुर हजुर। त्यो क्यापासिटेन्स र क्यापासिटरको डिफरेन्स बुझाइदिनु न एकचोटि। क्यापासिटर भनेको तपाईको चार्ज स्टोर गर्ने हो, अनि क्यापासिटेन्स भनेको त्यो चार्ज स्टोर गर्ने एउटा एबिलिटी हुन्छ नि, एबिलिटीलाई नै हामीले क्यापासिटेन्स अफ द क्यापासिटर भन्छौँ। क्यापासिटर भनेको चार्ज स्टोर गर्ने हो, डिभाइस हो, अनि क्यापासिटेन्स भनेको चाहिँ क्यापासिटरको एबिलिटी, चार्ज स्टोर गर्ने एबिलिटी हुन्छ नि, त्यसलाई चाहिँ हामीले क्यापासिटेन्स अफ द क्यापासिटर भन्छौँ। क्लियर छ? हस् सर, थ्यांक यू। ओके सागर सर। तो सागर सर हुनुहुँदो रहेनछ। ल सबैजना अब आजलाई यही गरौँ। अब नेक्स्ट डे तपाईहरु आउन सक्नुहुन्छ। र सबैलाई क्लास लिइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। ओके थ्यांक यू, यू क्यान लिभ द क्लास। थ्यांक यू सर, बाय बाय सर। बाय बाय सर, थ्यांक यू सर। ओके थ्यांक यू ऑल। Okay, you can leave the meeting. सागर सर।